छ अत्यन्त रमाइलो हुने छ यो दुई घण्टा यो साढे दुई घण्टा तपाईँले अत्यन्त मनोरञ्जन लिनुहुने छ मलाई आशा छ आज यस सिकागोको यस वर्षको अत्यन्तै उत्कृष्ट चाहिने मौसम अत्यन्त उत्कृष्ट दिन र यो दिन जस्तै हाम्रो चाहिने यो एक वर्षको चाहिने दिन पनि सबैको सुख रहोस् सबैको उज्यालो रहोस् सबैको मनले चिताएको पोस् एक आपसमा सद्भाव एक आपसमा चाहिने भाइचारा एक आपसमा चाहिने माया र चाहिने ममता बढ्दै जाओस् त्यसै झुमका वाली
We'll be right back.